एकदमै बढी पीडा भएको छ। नरुन पुण्यदय, हामी पनि पीडामा छौँ। वास्तवमा भन्ने हो भने यो गला अवरुद्ध हुने खालको घटना हो। आत्महत्या गर्न उनलाई उकास्ने तत्त्वलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। चाइनिज केटी जो छ उनको लकडाउनभन्दा अगाडि नै सम्बन्ध रहेछ। त्यही नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रीमा देख्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ, पुण्य गौतम सर हुनुहुन्छ। आज हामी एकदमै नयाँ घटनाको बारेमा विशेष कुराकानी गर्नेछौँ पुण्य सरसँग। जुन पुष्पा नेउपानेको घटना रहेको छ, जुन आफै पेट्रोल छरेर चाहिँ आफैले नै हत्या गर्नुभएको छ होइन, त्यसको बारेमा विशेष हामी बहस गर्नेछौँ। आखिर किन यो के अरे घटना घट्यो त, आखिर किन उहाँले आत्महत्या गर्न पुग्नुभयो, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। दाइ स्वागत छ। धन्यवाद, नमस्ते। के बुझ्नु भएको छ दाइ, यसरी पेट्रोल छर्केर आफैले यसरी उहाँले जुन घटना आफैमाथि नै जुन घटना उहाँले नै यो गराउनु भएको छ होइन, पेट्रोल छर्केर चाहिँ होइन, के लाग्छ हजुरलाई चाहिँ यसमा चाहिँ को दोषी होला, आखिरमा के लाग्छ हजुरलाई? यो अत्यन्तै दर्दनाक घटना घट्यो। हजुर 27 वर्षीय आर्थिक प्रशासनमा स्नातकोत्तर यानी कि मास्टर्स गरेकी व्यावसायिक घरानाकी असाध्यै सुन्दरी र प्रतिभाशाली पुष्पा नेउपाने, जो जन्मले नुवाकोटे हुनुहुन्छ र अहिले बानेश्वरमा बस्दै हुनुहुन्थ्यो। र उहाँको एक हिसाबले भन्नुपर्दा व्यवसाय पनि राम्रै चलिरहेको थियो त्यहाँ किङ सोहेबा। र उहाँले आफ्नो एउटा पारिवारिक वज्रपातको कारण उहाँको इङ्गेजमेन्ट तोडिएको हुनाले र उनका हजार सपनाहरू चियानमा पुरिएको हुनाले आवेशमा आएर आफैलाई जलाएर उनले आत्महत्या गरेकी छिन्। र यो दुःखदायी घटनामा सर्वप्रथम म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनको परिवारजनप्रति गहिरो शोक सम्वेदना प्रकट गर्न चाहन्छु। र पुष्पा नेउपानेले आत्महत्या गर्दाखेरि हाम्रो मुटु थर्र कामेको छ, नौनारी फत्रकै गलेको छ, ओर्तालु खङरङ्गै सुकेको छ र मलाई एकदमै बढी पीडा भएको छ। नरुन पुण्यदय, हामी पनि पीडामा छौँ। वास्तवमा भन्ने हो भने यो गला अवरुद्ध हुने खालको घटना हो। कुनै पनि चेलीले यस्तो खालको मृत्युवरण गर्नु नपरोस् म कामना गर्न चाहन्छु। हजार बिच्छीले एकसाथ टोकेको जस्तो, राजगोमनले ठुङ्गेको जस्तो, अथवा धरती नै फाटे जस्तो, आकाशै खसे जस्तो भाउन्न भएर आएको छ, रनन्न रिगटा लागेको छ। म के भनौँ, पैतालमुनिको जमिन भाँसिएको जस्तो अनुभूति भइरहेको छ। मैले जब यो घटना सोसियल मिडिया मार्फत जानकारी पाएँ, त्यसपछि मैले सम्बन्धित सरकारवाला विभिन्न व्यक्तिसँग टेलिफोन गरेँ, राज्य प्रशासनका मानिसहरूसँग कुराकानी गरेँ। र वास्तवमा भन्ने हो भने पुष्पा नेउपानेको जिन्दगी जसरी अकालमा गएको छ, खाउँ लाउँ भन्ने उमेर 27 वर्षको उमेरमा तिनले हजार सपनाहरू साँचेकी थिइन्। तिनका कलिला सपनाहरूको सधैँभरि अब हामीलाई श्राप लाग्नेछ र ती सपनाहरू पनि चियानमा गएका छन्। र अहिले त्यो वास्तवमा हेर्दा आत्महत्या देखिए पनि त्यो हत्या सरहको अपराध भएको छ। हत्या सरहको अपराध भनिरहेको छु। हत्या भनेको अलग कुरा हो, आत्महत्या भनेको अलग कुरा हो। र याद गर्नु होला, त्यो चेलीलाई आत्महत्यासम्म पुर्याउने त्यो अपराधी को हो? मलाई त आक्रोशको ज्वालामुखी यसरी धम्किन्छ कि त्यो विस्फोटै होला जस्तो हुन्छ। वास्तवमा भन्ने हो भने उनको इङ्गेजमेन्ट तोडिनुको पछाडिका रहस्यमय कारणहरू के थिए र उनी वास्तवमा त्यो अवस्थामा किन पुगिन्, त्यो घटनाको बारेमा विस्तृत तपाईँले खोतल्नु पर्ने हुन्छ। मिडियामा आएका समाचार मात्रै काफी छैनन्। अब मैले बुझेसम्म उनलाई जुन वज्रपात भयो, जुन ढङ्गको उनको जीवनमाथि एउटा चट्याङ परे सरह भयो, उनले खप्नै सकिनन् र उनले 5 लिटर पेट्रोल खनाएर त्यही केटाको घर अगाडि धुमराईमा गएर, त्यही बस्तीमा गएर, त्यही कम्पाउन्ड अगाडि उनले आत्महत्या गरिन्। हुन त आत्महत्यालाई कायरता भन्छन्, आत्महत्या गर्नु हुँदैन। 84 लाख जुन यीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन हो। यो अमूल्य प्राकृतिकको उपहार, भगवानले दिएको यो अमूल्य उपहारलाई त्यसरी समाप्त पार्नु हुँदैन। र याद गर्नुहोला, मान्छेको जीवन यसै त क्षणभङ्गुर छ, छोटो छ, त्यसलाई शानका साथ जिउनुपर्छ। आज ती सुदन सङ्ग्रौला भन्नेले धोका दिए पनि उनको जिन्दगीका 10औँवटा अवसरका ढोकाहरू खोल्न सक्थे भनेर उनले धैर्य धारण गर्नुपर्थ्यो। किनभने उनी त्यति पढ लेखेको, व्यावसायिक हिसाबले पनि सफल हुँदै गएकी। तर वास्तवमै भन्ने हो भने ठिक छ, अब उनले आत्महत्या गर्नु अलिकति भावुकताजन्य कमजोरी भयो होला, तर अब त्यसको समीक्षा गरेर केही फाइदा छैन।
यो आत्महत्या किन भयो भन्ने कुरा भन्दा पनि त्यो आत्महत्या गर्न उनलाई उकास्ने तत्त्वलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आफ्नो विवाह गर्नको लागि इङ्गेजमेन्ट भदौमा गरेको भविष्यको पत्नीलाई धोखामा राखेर सायद उनीहरूको प्रेमको निशानी पुष्पाको कोखमा त हुर्किँदै थिएन। यो पनि गम्भीर आशंका यो प्रहरीले गरिरहेको छ, राज्यको निकायले गरेको छ। र एउटा चाइनिज केटी जोसँग उनको लकडाउनभन्दा अगाडि नै सम्बन्ध रहेछ, त्यही केटीसँगको सम्बन्धको कारण पुष्पालाई निरन्तर रूपमा मानसिक पीडा दिएको रहेछ। पुष्पाले भविष्यको आफ्नो पति जोसँग उनी लभ रिलेसनमा थिइन्, उनीहरूको भेटघाट चाहिँ त्यो उनी चाइनाको सामान ल्याएर बेच्ने काम गर्दा रहेछन् खेलौनाहरू। र त्यो चाइनिज सामानहरू व्यापार गर्ने क्रममा पुष्पाकै अफिसमा ठ्याक्क भेट भएको रहेछ सुदनको। र त्यो सिलसिलामा उनीहरू गहिरो प्रेममा डुब्छन्। पुष्पा यसै पनि भावुक स्वभावकी चेली अनि इङ्गेजमेन्ट हुन्छ। इङ्गेजमेन्ट भन्दा अगाडि उनीहरू प्रेमको ढुङ्गामा सैर गर्छन्, विभिन्न ठाउँमा डेटिङ जान्छन्, जीवनका रङ्गीन सपनाहरू देख्छन्, एउटा सुन्दर घर बसाउने खाका कोर्छन् र सदाको निम्ति यज्ञ गाडेर 7 फेरा लगाएर दुल्हन सजाएर मेहन्दी लगाएर छमछमी नाचेर डोलीमा अनि सुदनको घर जाने उनको जुन सपना थियो, त्यो जसरी छुरीले गला रोपिन्छ रेटिन्छ त्यसै गरी त्यो सपना उनको रेटियो र उनी बाँच्नै नसक्ने हालमा पुगिन्। तपाईँलाई एउटा कुरा भन्छु, यो खुकुरीको चोट भनेको जहिले पनि अचानकले मात्रै जान्दछ। इङ्गेजमेन्ट तोडिएकी चेलीको के हालत भयो होला, अब समाजमा म मुख देखाएर हिँड्न लायक छैन भनेर उनले मानसिक रूपमा ठुलो डिप्रेसनको शिकार हुनु पर्यो। तपाईँलाई म भनौँ, भदौमा भएको त्यो इङ्गेजमेन्ट अस्ति तोडियो। जब तोडियो, जरै सुपारी फिर्ता गरियो, दान दक्षिणा फिर्ता गरियो, औँठी फिर्ता गरियो, कस्तो पीडा भयो होला। त्यसरी यो कसैसँग पनि विवाह गर्ने भन्ने कुरा भाँडाकुटी खेलेको हो, ढिकीच्याउ खेलेको हो। आजको भोलि आज बिहा गर्ने भन्यो, भोलि तोडो, यो रमाइलोपन हो। त्यस कारणले गर्दाखेरि सायद अब उनले तन पनि सुम्पिन्, मन पनि सुम्पिन्, सारा सर्वस्व मेरो लागि सुदन नै हो, यो धरती यो आकाश मेरो सारा जिन्दगी भनेकै सुदन हो भनेर उनले जब सोचिन्, त्यही सपना काँचको सिसा चाहिँ चुरा चाहिँ टुक्रा टुक्रा भइसकेपछि उनले आफूलाई सम्हाल्न सकिनन्। आवेशमा आइन्, उत्तेजनामा आइन् अनि घरबाट बानेश्वरबाट निस्किँदा म ब्लाउज सिलाउन जान्छु भनेकी पुष्पा ठ्याक्कै आइपुग्छिन् कहाँ भने सुदनको घर कम्पाउन्ड अगाडि आइपुग्छिन्। र यहाँनिर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हुन त अहिले सुदनको बुवा र उनका दाजुलाई छोडिसकेको अवस्था छ तारिकमा धाउने गरी। सुदन अहिले आत्महत्या दुरुत्साहन केसमा आफ्नो अपराधको सजाय भोग्न हिरासतमा छन्। सायद अदालतले म्याद थपेर यो विषयमा अनुसन्धान गर्छ। यो फौजदारी केस हो र बढीमा 5 वर्षसम्मको कसुर सजाय हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। र त्यहाँनिर जब मलाई त जहाँसम्म लाग्छ, हुन त त्यहाँ फोन संवाद अनुसार प्रहरीले गरेको अनुसन्धान अनुसार सुदनको बुवाले पुष्पाको बुवालाई फोन गरेर, उत्तमलाई फोन गरेर, ल पुष्पा जस्तै देखिने एकजना युवती जल्दैछिन् आउनु भनेर भनेका रहेछन्। कति अमानवीय कुरा हो यो, कति क्रूर कुरा हो। अनि त्यसपछि लौन बचाइदिनु पर्यो गुहार भन्दा होइन, यो हामीले छुनु हुँदैन, पुलिस आएर रेस्क्यु गर्छ भनेर भनेको हुनाले 75% शरीर कालै भएर खरानी भएर डढिसकेको अवस्थामा, धुकधुकी मात्रै भएको अवस्थामा उनलाई हस्पिटल पुर्याइन्छ। जलेर उनी खरानी भस्म खरानी हुने स्थिति थियो। र त्यो बेलामा हस्पिटल पुर्याएपछि डाक्टरहरूले एकैछिनपछि सिज नो मोर सरी भनेर भन्छन्। उनीहरूको आँखामा आँसु हुन्छ। पुष्पाले सदाको लागि यो धरती 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन, मान्छेको जीवन, त्यही जीवनलाई सदाको निम्ति टाटा बाई बाई गरेर यो धरती छोडिसकेकी हुन्छन्। र उनलाई हार्दिक सम्वेदना दिनु र उनको परिवारजनमा गहिरो शोक सम्वेदना व्यक्त गर्नु बाहेक, श्रद्धाञ्जली र सम्वेदना दिनु बाहेक हामीसँग केही उपाय छैन। यहाँनिर एउटा कुरो के छ भने प्रहरीले पनि भनेको छ र हामी पनि भन्छौँ, त्यहाँनिर ल ठिक छ पुष्पाले आवेशमा आएर आफूलाई जलाउने फैसला गरिन्, त्यत्रो फोन गरेर उनी जलेको हेरेर बस्नेहरू पनि हत्याको निम्ति, आत्महत्याको निम्ति जिम्मेवार छन्। सायद टाइममै सबैले भनिरहेका छन्। आरोपी चाहिँ सुदनका परिवार भयो हैन त? म तपाईँलाई भन्दैछु, डाक्टरहरूले, प्रहरीहरूले, इष्टमित्र छरछिमेकीले भनेअनुसार यदि त्यो देख्न साथ उनलाई हस्पिटलमा लिएर गएको भए, एम्बुलेन्स त त्यस्तो सुविधा सम्पन्न ठाउँमा 2 मिनटमा आउँछ।
एम्बुलेन्स मगाएर उनलाई हस्पिटलमा लगेको भए उनको ज्यान 100% बाँच्ने रहेछ भनेर मान्छेले भनिरहेका छन्। त्यो जलेको अवस्था 75%, त्यो पनि 5 लिटर पेट्रोलमा जलिसकेपछि उनी बाँच्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि यो अलिकति आत्महत्या र त्योभन्दा ज्यादा हत्या पनि हो र राज्य प्रशासन यसमा मौन रहन मिल्दैन। मैले सुनिरहेको छु यहाँ लबिङ हुँदैछ, उनलाई छुटाउने कोसिस हुँदैछ। खबरदार, कुनै पनि अपराधीलाई त्यो ढङ्गले छुटाउन पाइँदैन र त्यो गम्भीर किसिमको अपराध हो र आइन्दा कसैले पनि विवाह गर्नु छैन भने कसैसँग इङ्गेजमेन्ट नगर्नु र इङ्गेजमेन्ट गरेपछि नतोड्नु, भोलि यस्तै दुर्घटना हुनसक्छ भन्ने कुरोको एउटा पाठ पनि हो। र याद गर्नुहोला, हुन त सुदनको बुवाले मेरो छोराको गल्ती छ भन्नुभएको छ, तपाईँको पनि गल्ती छ नि। तपाईँले जान देख्दा देख्दै त्यो जलिरहेकी चेली पुष्पा जस्तै छिन् भनेर फोन गर्नुको रहस्य के हो? याद गर्नुहोला, तपाईहरु पनि के यही चाहनुहुन्थ्यो पुष्पा जलुन्, उनी सिद्धिउन्? यो हुनै सक्दैन, यो गलत कुरा हो। र म भन्छु कुनै पनि चेलीले भविष्यमा पुष्पा जस्तो नियति भोग्नु नपरोस्। पुष्पा न्यौपाने कुनै अनपढ, कुनै सडककी चेली थिएनन्, एउटा बिजनेस वुमन थिइन्, राम्री थिइन्, उनी नबिक्नी होइन। उनलाई चाहनेहरू हजार थिए होलान्, उनले त्यो इङ्गेजमेन्ट तोडे पनि उनलाई हृदयमा सजाउने मान्छेको कमी थिएन, उनी सफल थिइन्, उनी राम्रै घरानाकी थिइन्। तर उनले आवेशमा सुदन बाहेक कोही छैन भनेर किन सोचिन्? सायद सुदनको अहिले त अब प्रेमको नभनौँ पापको निशानी पुष्पाको कोखमा पो हुर्किँदै थियो कि। अनि त्यसपछि समाजले के भन्ला? फोटो पनि मेन्सन गर्न नदिने, इङ्गेजमेन्ट पनि तोड्ने, सारा कुरा गर्ने भने त्यो कारण चाहिँ अर्को केटी पनि रहेछ नि। फेरि अब म भन्दैछु, फेरि समाजले कस्तो, हाम्रो समाज कस्तो छ भने इङ्गेजमेन्ट तोडियो भने यो केटीमा के खोट रहेछ, त्यही भएर त्यो केटाले यसलाई छोडिदियो, यो परित्यक्ता हो, यसलाई हेर्नु हुँदैन भन्ने टाइपको हिँडौना सोच बोक्ने मान्छे पनि हाम्रो कन्जर्भेटिभ सोसाइटीमा छन्। अब जहाँसम्म त्यो चाइनिज केटीसँग यिनको लसपसको कुरा छ, यिनको सम्बन्धको कुरा छ, त्यो फोटो पनि पुष्पाले दुईचोटि देखेर यो के हो त भनेर सोद्धाखेरि झर्किएका रहेछन्, उनीहरूको झगडा भएको रहेछ। र त्यो चाइनिज केटीले लकडाउनको बेलामा सुदनलाई थुप्रो आर्थिक सहयोग गरेको भन्ने कुरा पनि आएको छ। खैर, म तपाईँलाई भन्न चाहन्छु, 2 नाउमा खुट्टा टेकेपछि, कसैलाई धोका दिएपछि, ल पुष्पासँग उनले बिहा गर्नु थिएन त, उहिलेदेखि रिलेसनमा बसेको, उहिलेदेखि सम्बन्ध भएको चाइनिज केटीसँगै अथवा अरूसँगै उनले सम्बन्ध गाँसेको भए हुन्थ्यो। पुष्पाको कहिलो संवेदनामाथि किन प्रहार गरेको? त्यो पनि मास्टर्स गरेकी, ट्यालेन्टेड, राम्री, त्रिभुवन विश्वविद्यालयको त्यो लोगो लिएर उभिएको पनि तपाईँले देख्नु भएको छ दीक्षान्त समारोहमा। त्यस कारणले गर्दाखेरि पुष्पा आफैमा बहुप्रतिभाशाली नारी थिइन्, बिजनेस वुमन थिइन्, उनले धेरै ठुला सपना देखेकी थिइन् र त्यो सपना सुदन बिना अधुरो थियो, अपुरो थियो। त्यही भएर उनले प्रेममा पागल भएर सुदनलाई नपाएपछि म सदाको निम्ति, जस्तो प्रेममा कतिपयले कसम खान्छन् नि, तिमीलाई पाइन भने म मर्दिन्छु भनेर, अरूले चाहिँ त्यो लिप सर्भिस हो। याद गर्नुहोला, तिमीभन्दा राम्रो पाएँ भने त्यतातिर जान्छु भन्दैनन् नि फेरि प्रेम गर्नेहरू, होइन? त्यस्ता धोकेबाज पनि हुन्छन्। तर पुष्पा चाहिँ सच्चा प्रेमिका हुन् र विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको जुलियट जस्तै, अथवा लैला मजनुको लैला जस्तै, अथवा मुना मदनको मुना जस्तै रहेछन्। उनले सच्चा प्रेममा आफ्नो बलिदान गरिन्। सायद यो पापले धेरै पोल्नेछ सुदनलाई र यस्तो घटना 3 त्रिलोक 14 भुवन जताततै कतै पनि नघटोस्, म यही कामना गर्छु। भनेपछि अब के उनको सुदनको परिवारले चाहिँ सजाय चाहिँ भोग्नै पर्ला नि, हैन? आरोपी त भयो नि उनीहरू, हैन? परिवार भन्दा पनि यस्तो यसमा कानुनले के भन्छ भने सुदनलाई आत्महत्या दुरुत्साहन गर्न उक्साउने भनेर उनलाई सजाय दिन्छ, अवश्य पनि देला, मलाई त्यस्तो लाग्छ। र फ्यामिलीले पनि एउटा कुरा के छ भने अनुसन्धान हुँदैछ, भोलि अदालतले के गर्ला भन्ने कुरा आफ्नो ठाउँमा छ। र त्यो जलेको देखेर जसले रेस्क्यु गरेन, जसले उद्धार गरेन, फोन मात्रै गर्यो र हामीले उठाउन मिल्दैन, ल ओठे जवाफ सुन्नुहोस्, पुलिस आउँछ, हामीले छुन मिल्दैन भने के? जलिरहेको मान्छेलाई नउठाउने भनेको त त्यो त मर्न दिएको हो नि त। मर्न दिने मान्छे पनि त्यो मृत्युको पछाडि त्यत्तिकै जिम्मेवार छ। र सुदनको बुवालाई पनि यो विषयमा अनुसन्धान गर्नुपर्छ। यो घटना गम्भीर छ, यो डेन्जर छ। यस्तो घटना भित्रभित्रै कति ठाउँमा घट्ने तयारी होला, यस्तो नहोस् म कामना गर्छु। हस्, अन्तिममा छ के भन्नुहुन्छ? अन्तिममा मैले यति भन्नु छ कि प्राय पढलेखेका र महत्त्वकांक्षी मान्छेहरू पनि आत्महत्याको दिशामा अगाडि बढिरहेको देखेका छौँ हामीले। अनपढ महत्त्वकांक्षा नभएका मान्छेहरूले आफूलाई सम्हालेका छन् बरु। र पुष्पाको अनेक विकल्प थियो, उनले आफूलाई सम्हाल्नु पर्थ्यो। पहिलो कुरो त पुष्पा नानी,
तिमी किन यति निष्ठुरी बन्यौ, आफ्नो जिन्दगी नै समाप्त पार्ने। हेर त त्यो तिम्रो कलिलो शरीर हेर्दा कट्रिना क्याफभन्दा कम छैनौ तिमी, हेर्दाखेरि प्रियङ्का कार्कीभन्दा राम्री देखिन्छौ, तर पनि तिमीले आफ्नो जिन्दगी नै समाप्त पार्ने फैसला किन गर्यौ नानी? सायद तिमीले सुन्दिनौ, तिम्रो आत्मा कतै विचरण गरिरहेको होला, भड्किरहेको होला। हाम्रो समाजमा एउटा भनाइ छ कि कुनै पनि मान्छे अकालमा आत्महत्या गर्यो भने भड्किएर उसको आत्मा प्रेत बन्छ र वैदिक सनातनी परम्परा अनुसार उनको काजक्रिया पनि राम्रो होस् है। हजुर। म यो भन्न चाहन्छु र त्यो तपाईँ हेर्न पनि सक्नुहुन्न। सुदनको घरको कम्पाउन्ड छेउमा जुन कालो दाग छ, खाटा छ, त्यो जलेको त्यो अवशेषहरू छ, त्यहाँ जति पनि कपडाहरू जलेका छन्। बचेको होला नि है। होइन, अब यो कल्पनै नगर्नुहोस् त्यो कस्तो अवस्था भयो होला। पेट्रोलमा जल्दा तपाईँलाई अलिकति आगोले पोल्दा त कति पीडा हुन्छ, कति छटपटिन होला, कति उनी छटपटाइन होला, कति कराइन् होला। आवेशमा आएर आत्महत्या गर्न खोजे पनि बचाऊ बचाऊ भनिन् होला। कसैले सुनेन उनको अर्थनाद, कसैले उनको पीडा सुनेन। मान्छे ढुङ्गा हुँदा रहेछन्, मान्छेभित्र मानवीय संवेदना मर्दो रहेछ भन्ने कुराको एउटा उदाहरण हो। शत्रु नै भए पनि जलिरहेको अवस्थामा एम्बुलेन्स बोलाएर हस्पिटल पुर्याउनु पर्थ्यो नि त। यस्तो अवस्था कसैलाई नआओस् र सुदनको परिवारमा फेरि पनि यस्तो घटना नघटोस्, म यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच सर। ल, धेरै धेरै धन्यवाद।